हामीले स्टोरी सक्यो। अब अर्कोमा जान्छु म, डेलिजेन्समा जान्छु। अब डेलिजेन्स अब हेर हामी के गर्छौँ हामी एज अ ह्युमन बिङको नेचरै हुन्छ के हुन्छ भने हामीलाई कहिले इमोसनल प्रब्लम हुन्छ त कहिले मेन्टल प्रब्लम हुन्छ कहिले भनेको हामीलाई त भन न भन विक्रम के भन त ल भन। त्यो अझै त्यो बाँकी क्यारेक्टरिस्टिक्स त कहाँ गयो सर त्यो भर्सेटालिटी स्पिड बाँकी यस्तो छ मैले आफैले स्लाइड बनाएको छु धेरै गर्नलाई त भन न टाइम पनि यस्तो छ क्या लिमिट हामी जति बनाएको छु त्यति पर न हुन्न हुनलाई त अरू पनि छन् मैले कहाँ भनेको छु छैन बुझ्यौ तर के हुन्छ भने मेजर लिएर नै गएको छु हेर यति गर्दा पनि हेर यस्तो गर्दा पनि लगभग 42 पेज भइसकेको छ। अच्छा बीचमा डिस्कनेक्ट भएको थियो सर अहिले मैले भनेरै गरेको मलाई थाहा ठिकै छ म त्यो कुराहरूलाई पनि कम्बाइन गर्छु हुन्छ त्यो कुराहरू यस्तो छैन भन्दिनँ तर आजको सेसनमा त्यो हुन्न अर्को सेसनमा हुन्छ बुझ्यौ। आज म आफै के लिमिटेड टपिक लिएर आएको हुन्छु के यो सेल्फ बनाउनु पर्ने हुन्छ बुक छैन म फोटो खिचेर पठाउनु त्यति राम्रो लाग्दैन के जति आफ्नो राइटिङमा लेख्नु नि मलाई त्यति राम्रो लाग्दैन लेखेर त्यहाँ अलि राइटिङ पनि त्यति क्लियर हुँदैन कपीको पेज हुन्छ त्यही भएर मैले प्रत्येक कुरा बनाइरहेको छु अनि प्रेजेन्ट गरिरहेको छु ल भन विक्रम। सर हैन यो बेटर हो कि तिमीलाई बुकको फोटो खिचेर पनि पठाउन सकिन्छ त्यो त्यति बेटर हुन्न जस्तो मलाई लाग्छ। यस इट इज बेटर यो ठिक छ नि सबैको लागि यस सर किन हेर हामीलाई धेरै कुरा दिएको हुन्छ बुकमा हैन हेर गभर्नमेन्टले योपालि मैले धेरै जस्तो मिटिङ एटेन्ड गरेँ त्यहाँ मैले के पाएँ भने स्टुडेन्टलाई लिटिल मात्रै दिनुपर्ने हुन्छ जति त्यसलाई चाहिन्छ नि त्यति दिए पुग्छ क्या त्यति इलाबोरेट गरेर दिनु त्यो केही बुझ्दैन भने त्यो काम लाग्दैन क्या मैले योपालि धेरै पेडागोजीहरू पनि हेरेँ त्यो भएर यो कुराहरू मैले एक्सप्लेन अचानक 5 नम्बरमा गइहाल्नु भयो नि काम पर्यो त्यसैले तिमीलाई मैले बोलाए पनि एक्ज्याक्टली बोलाउनु भएको थियो मैले बोलाएँ तिमीले एन्सर दिएन मलाई थाहा भयो कि तिमी गइहाल्यौ होला किनकि जब यहाँ स्टुडेन्ट बोल्दैन भने त थाहा हुन्छ नि कि त्यो सुनिरहेको छैन या कनेक्ट गरेर गइसक्यो त्यसैले त बोलाउँछु म डाइरेक्टली हेर मेरो बानी के भइसकेको छ यो यति धेरै कन्फरेन्स एटेन्ड गरिसकेको छु कि बुझिसकेको छु कि अब जुममा कनेक्ट भएर पनि त्यतिकै गइहाल्छ के बुझ्यौ नि त्यही भएर बिचबिचमा म बोलाउँछु के स्टुडेन्टहरूको रिभ्यू लिनुको अर्थै त्यही हो कि त्यहाँ छ कि छैन प्रेजेन्ट भएको बुझ्यौ त्यो इमर्जेन्सी थियो सरी सर ल ठीक छ डेलिजेन्स अब हामी अगाडि बढ्छौँ सो कम्प्युटर being a machine does not suffer from the human problem of tiredness and lack of concentration. अब कम्प्युटर एउटा मेसिन हो हामी जस्तो त त्यो ह्युमन प्रब्लमहरूले त सफर गर्दैन नि त हैन र जस्तै टायर्डनेस हुन सक्छ अब हामीलाई कहिले कहिले बिरामी नै हुन्छौँ कहिले कहिले रुगा खोकी के डर कति धेरै रोगहरू छन् त्यति भन्न पनि अहिले कोरोना भाइरस त्यस्तो कम्प्युटरहरू सफर हुन्न बुझ्यौ नि किनकि अहिले जस्तो कोभिड-19 को पेन्डेमिक चलिरहेछ त्यस्तो कम्प्युटरलाई त्यस्तो प्रब्लम हुन्न अहिले पनि कम्प्युटर 24 आवर्स या 40 लङ टाइमसम्म वर्क गर्न सकिन्छ त्यसैले त्यसलाई के भनिन्छ डेलिजेन्स DILI पनि भनिन्छ DELLI पनि हुन्छ त्यो त्यहाँ कन्फ्युज नहुनु डेलिजेन्स हो त्यो ओके इट क्यान कन्टिन्युअसली वर्क फर hours without getting mistakes or without creating any errors. यसले घण्टौसम्म कन्स्ट्यान्टली लगातार काम गर्न सकिन्छ विदाउट मेकिङ एनी मिस्टेक त्यो बिना मिस्टेक्सको सब साइलेन्ट हो हेलो ल सरी for the disturbance. Okay. Even if millions of calculations are to be performed, it will perform the last calculation with the same accuracy and speed as it has done the first one. अब हेर सपोज मलाई 100 वटा काम दियो एक दिनमै गर्नुपर्ने 100 वटा काम अब म त्यो सेम एक्युरेसीले गर्न सक्छु 100 वटा जब गर्न सक्दिन भने मिलियन्स अफ क्याल्कुलेसन कसरी गर्न सक्छु
but as compared to computer can perform millions of calculation with same accuracy or with same speed as it has done the first one. जस्तै फर्स्ट को स्पीड जति थियो फर्स्ट वान सपोज 20 हर्जमा या 20 पिको सेकेन्डमा गरे भने लास्ट वान पनि 20 पिको सेकेन्डमै त्यो कम्पाइल गर्छ, त्यो भन्दा धेरै टाइम लिँदैन। अब कसैले भन्छ सर त्यो थोरै टाइममा ह्याङ हुन्छ डट, त्यो कम्प्युटरको प्रब्लम होइन, त्यो मेसिन एरर हो। त्यसैले मेसिन एररहरू पनि कहिले कहिले आउँछ कम्प्युटरमा। अब त्यसैले हामीले प्रोसेसर हेर्नुपर्ने हुन्छ, धेरै के हेर्नुपर्ने हुन्छ, त्यो भएर बेटर अप्सन चुज गर्नुपर्ने हुन्छ। अर्कोमा म गए लिमिटेसन अफ कम्प्युटर। अब कम्प्युटरको पनि केही डिसएडभान्टेजेसहरू छन्, मैले केही लिस्ट आउट गरेको छु हेर। एज अ मसिन कम्प्युटर क्यान डु only perform what is programmed to do. एज अ मेसिन, जस्तै कि मेसिन छ हिमीले त हामीले अब भन न म भन्छु तिमीलाई पोखरा जानलाई, पोखरामा पार्टिकुलर ठाउँ घुमेर आऊ, त तिमीले के गर्छौ त्यहाँ गएर पोखरा मात्रै घुम्दैनौ, तिमीले त्यहाँको पार्क हेर्छौ, म्युजियम हेर्छौ, होटलमा गएर खाना खान्छौ होला, डट डट मुभी हेर्छौ, सिनेमा कहाँ कहाँ जान्छौ, मल घुम्छौ, के गर्छौ होला हैन र। तर एज अ मेसिनलाई यदि हामी त्यो काम दिन्छौँ भने मेसिन त जाँदैन। एउटा कुरा यदि मैले दिइसक्यो भने के गर्छ, त्यो पोखरा मात्रै एउटा ठाउँ घुमेर आउँछ। अब मेसिन भनेको रोबोट पनि एउटा मेसिन नै हो, यो कुरा याद राख। रोबोट पनि प्रोग्राम गरेर नै बनाएको हो, त त्यसलाई हामी भन्छौँ भने के गर्छ, त्यसले इन्स्ट्रक्टेड टास्क मात्रै परफर्म गर्छ हैन र। हेलो सुनिरहेछौ? हेलो ओके विवेक सुनेछौ? विवेक कुशवाहा? यस सर। ओके विवेक शाह? यस सर। विवेक शाह, मधु? मधु, स्नेहा? यस सर। मधु बोलिरहेको छैन। मधु? ओके केही प्रब्लम छ यतिमा? बुझेको छौ? यस सर। यस सर। ओके अगाडि बढ्छु ल। बुझेको बुझेन लिमिटेसन? अब मेसिन तिमीले बुझेको इक्जाम्पल अब भन न, एक्सपिरियन्स गरेको इक्जाम्पल दिएको छु। नेक्स्ट पोइन्ट कम्प्युटर कम्प्युटर्स ल्याक डिसिजन द्याट इज मेकिङ पावर। अब त्यसको त डिसिजन मेकिङ पावर त छैन, एब्सेन्स हुन्छ नि त, किनकि ब्रेन नै छैन। कम्प्युटर क्यान नट डिसाइड अन देयर अन। कम्प्युटरले भन न आफ्नो बारेमा डिसाइड या थिङ्किङ गर्न पनि सक्दैन। किन सक्दैन तिमीलाई थाहै छ? If an unexpected situation arises, computer will either produce enormous result or error result or abandon the task altogether. त्यसलाई के गरिदिन्छ, कम्बाइन गरेर रिजल्ट दिइहाल्छ। किन हामीले यस्तो सिचुएसन अराइज गरे जुन कम्प्युटरले नम्बर युज गर्न सक्छ, यति धेरै रिजल्टेन्ट भयो, यताउता गरेर हामीले जोइन गर्यो। एकछिन यहीमा चलाउँछ त्यो सरकारले। They do not have the potential to work out an alternative. जस्तै हामी एउटा तरिकाले भएन, मैले एउटा हिसाब दिएँ, एउटा काम दिएँ कम्प्युटरलाई, सपोज त्यो तरिकाले कम्प्युटरले गर्न सकेन भने त्यो अल्टरनेट वेमा सोल्युसन गरेर दिन सक्दैन। तर हामीले के हुन्छ, यदि त्यो हिसाबको एन्सर सपोज एउटा मैले क्वेसन दिएँ त्यसको अब मैले एउटा क्वेसन दिएँ अनि त्यसको सल्युसन यदि आएन भने अल्टरनेट सोल्युसनमा हामी गइहाल्छौँ। सपोज मेरो प्रब्लम सोल्भ भएन भने हामी अल्टरनेट सोल्युसनहरू खोज्छौँ। तर एज अ कम्प्युटरको कन्सिडरमा त्यस्तो हुँदैन, किनकि कम्प्युटरसँग कुनै ब्रेन नै छैन। त्यो भएर होइन ह्युमन इन्टेलिजेन्स जस्तो ब्रेन छैन। अब जेनरली एप्लिकेसन एरियाजमा म धेरै थोरै एरियाजहरू कन्सिडर गरेको छु। हुनलाई योभन्दा पनि थुप्रो एरियाजहरू हुन्छ, मैले एकदमै थोरै एरियाजहरू कभर गरेको छु। एप्लिकेसन एरियाज अफ कम्प्युटरमा पहिलो एरिया छ साइन्स, दोस्रो एजुकेसन कम्युनिकेसन्स, फोर्थ वान इन्जिनियरिङ एन्ड म्यानुफ्याक्चरिङ, फिफ्थ वान ब्याङ्किङ
and at last business and industries. These are the application areas of computer. Computer कहाँ कहाँ युज हुन्छ, कुन एरियाजमा हुन्छ, त्यो कुरा यहाँ मैले मेन्सन गरेर राखेको छु। मैले पहिलो कुरा गर्न गए, पहिलो एरियाजको साइन्स। मैले के को कुरा गरेँ? साइन्स। So scientists use computer to develop theory, collect, analyze, and test the data and exchange information electronically with the colleges around the world. Suppose एउटा अक्सफोर्ड युनिभर्सिटीको कुरा गरौँ, त्यहाँको साइन्टिस्टहरूले या अहिले जुन कोभिड-19 छ के गरिरहेको छ भने जति पनि थ्योरीहरू छ कलेक्ट गरिरहेछ, इन्फर्मेसनहरू कलेक्ट गरिरहेछ, एनालाइज गरिरहेछ, टेस्ट गरिरहेछ डेटालाई, त्यसपछि इन्फर्मेसनहरू पनि एक्सचेन्ज गरिरहेको छ। कसरी गरिरहेको छ भने इलेक्ट्रोनिकली। के पेपरले गरिरहेको छ कि म गएर पेपर दिइरहेको छु? छैन नि, सबै इलेक्ट्रोनिकली गरिरहेछ। दैट इज विथ द युज अफ कम्प्युटर एन्ड इट्स टेक्नोलोजी और आईसीटी। के को युज गरिरहेछ? आईसीटी। आईसीटी युज गर्नुको अर्थ के हो? डेटा आर प्रोसेस्ड, ट्रान्सफर और एक्सचेन्ज इलेक्ट्रोनिकली। भनेको इन्फर्मेसन इलेक्ट्रोनिकली के भयो? एक्सचेन्ज भयो विथ द कलेजेस, विथ द स्टुडेन्ट और मेनी मोर्स अराउन्ड द वर्ल्ड। ओके, सेकेन्ड point. Powerful computer can be used to generate detailed study of how earthquake affects building or how population affects weather patterns. भनेको पावरफुल कम्प्युटरले यो कुराहरू पनि जेनेरेट गर डिटेल स्टडी जेनेरेट गरेर दिन्छ। अर्थक्वेक कसरी बिल्डिङलाई अफेक्ट गर्छ, अब पपुलेसन इफेक्ट के हो, वेदरमा पपुलेसनले के कस्तो भन न इफेक्ट्सहरू गरेको हुन्छ, पोल्युसनले कस्तो इफेक्ट गरेको हुन्छ, पपुलेसन ग्रोथ भयो के धेरै कुराहरू हामी डिटेल स्टडी गर्न सक्छौँ विथ द हेल्प अफ कम्प्युटर। Satellite based information application has not been possible without the use of computer. Satellite based science application अरु possible छैन। जस्तै अब म्याप्स भयो भने बिना सेटेलाइट या त्यसको पोसिबल छैन। अब गुगल म्यापको कुरा गर्छु भने त्यो बिना कम्प्युटर या बिना सेटेलाइटको त्यो पोसिबल छैन। त्यस्तो कुराहरू पनि हुन्छन्। त्यो साइन्स रिलेटेड हो। कम्प्युटर आर बिङ युज फर रिसर्च स्पेस। अब कम्प्युटर आज भोलि के कोही लागि युज गरिरहेछ भने स्पेसलाई रिसर्च गर्नको लागि, रिसर्च कम्प्युटरलाई रिसर्च वर्कको लागि पनि युज गरिरहेछ साइन्समा। अब अर्को स्लाइडमा म गए, एजुकेसन। सो कम्प्युटर आर बिङ हजुर हजुर सर कम्प्युटरले सर टाइम मेसिन बनाउन सक्छ सर? कम्प्युटरले टाइम मेसिन बनाउन सक्छ सक्दैन त्यो ह्युमन इन्टेलिजेन्समा साइन्समा गर्न त साइन्समा अब हेर मान्छेले भनिन्छ नथिङ इज इम्पोसिबल हैन, त्यो पनि गर्न सकिन्छ। त्यसको लागि ह्युमन इफर्ट, ह्युमन इन्टरभेन्सन, आइडियाज, डाइनामिक्स, प्रिन्सिपल डाइनामिक्स धेरै केही चाहिन्छ। गर्न के सकिँदैन, केही मुभीमा देखाएको छ भने त रियल नै हुन सक्छ होला। अनि त अब हेर मान्छेले जे सोचेको छ त्यो गरेर देखाएको छ। र साइन्समा हामीले जे सोच्यौँ त्यो बनेको छ कि छैन, जेनरल कुरा गर्दा बनेको छ नि, त्यो पनि बन्न सक्छ नि त, हैन? बुझ्यौ? यसको एन्सर त एक्ज्याक्ट म पनि दिन सक्दिनँ होला, हैन? एउटा बनिरहेको होला सर। हैन, आफ्नो भ्यू म भन्न खोजेको छु। एक्ज्याक्ट भन्न सकेन नानी, सक्यो भन्न सक्दिनँ। अब बनि पनि रहेको होला, तिम्रो कुरा पनि सत्य नै हो। अब यस्तो हुन्छ कतिपय कुरा बनिसकेपछि थाहा हुन्छ, हैन? त्यो पनि हो। अगाडि भनिदियो, अब बनेन भने फेरि बेइज्जत हुन्छ नि त, हैन? त्यो भएर पनि भन्दैनन्, कतिले के को बारेमा रिसर्च हुँदैछ भनेर त्यो पनि भन्दैनन्। त्यो पनि कुरा हो। म अगाडि बढ्छु, हुन्छ? Computer are used in education. अब एजुकेसनमा हेरिरहेको छु। Nowadays, mostly all schools, colleges, and university are giving more emphasis to computer education, including in their curriculum. आज भोलि धेरै स्कुल, कलेजेस, युनिभर्सिटीले अब इम्फेसिस केमा गरिरहेछ? कम्प्युटर एजुकेसनमा। अब त्यसलाई आफ्नो करिकुलममा पनि इन्क्लुड भन नि, इन्टिग्रेट गर्न थालेको छ। आज भोलि अब कम्प्युटर एजुकेसनहरू सीडीसी भन न, नेपाल गभर्नमेन्ट या कहीँ पनि आज भोलि अब इन्टिग्रेट गर्न थालेको छ। अब भन न, सिम्पली भन्दाखेरि आफ्नो करिकुलममा। करिकुलम भनेको पाठ्यक्रम। पाठ्यक्रम विकास केन्द्रले पनि आज भोलि कम्प्युटरलाई इम्फेसिस गर्न थालेको छ।
Okay, computer classrooms and libraries are efficiently utilizing computer to make their education much more interesting. आजभोलि क्लासरुम र लाइब्रेरिजहरूलाई पनि इसेन्सियल युटिलाइज गरिरहेको छ। अब भन न इफिसियन्टली युटिलाइज गरेको छ एकदमै बेटर एजुकेसनको लागि र राम्रो तरिकाले पढाउनको लागि। आजभोलि अब हेर न गुगल क्लासरुमको कुरा गर, अरू डिजिटल टुलहरूको कुरा गर, डिजिटल एजुकेसनको कुरा गर। आजभोलि त कम्प्युटर एडेड लर्निङ भइसकेछ, कम्प्युटर एडेड ट्रेनिङ हुँदैछ, कम्प्युटर एडेड डिजाइन छ, कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ छ। भनेको यो सबै कुराहरू हामी के को थ्रु गर्न सकिरहेको छौँ भने त कम्प्युटरको हेल्पले नै गर्न सकिरहेको छौँ। सो दिस टाइप्स अफ एक्टिभिटिज आर पोसिबल विथ द युज अफ कम्प्युटर युज अफ कम्प्युटर इन एजुकेसन। त्यो कुराहरू हामी एजुकेसनमा कम्प्युटर युज गरेर गर्न थाल्यौँ। यदि हामीले युज गर्थेन भने हामीलाई थाहा नै हुन्थेन हैन र। त्यसैले हामीले के गरेको छौँ भने कम्प्युटरलाई एजुकेसन सेक्टर, क्याम्पस, कलेज, युनिभर्सिटी मोस्टली सबैमा अब के गर्न थालेको छौँ, इम्फेसिस गर्न थालेको छौँ। Unlikely recorded television shows, computer aided education and computer based training packages are making learning much more interactive. आज हेर रेकर्डेड टेलिभिजन सोज, आज त अब हेर क्लासरुममा के पढाइरहेछ रेकर्ड गरेर युट्युबमा हाल्ने चलन भयो। कम्प्युटर एडेड एजुकेसन हुन थाल्यो, कम्प्युटर बेस्ड ट्रेनिङ हुन थाल्यो, प्याकेजेस निकाल्न थाल्यो। अब लर्निङलाई अझै धेरै प्रभावकारी इन्टरएक्टिभ बनाउनको लागि युट्युब इज द बेटर प्लेटफर्म। युट्युब छन्, अरू पनि छन्, म किन युट्युबकै कुरा गरौँ, अरू पनि थुप्रो छन्। सोसल मिडिया भनिदिउँ न हैन र, त्यो पनि आजभोलि एकदमै ग्रेट रोल प्ले गरिरहेछ, भाइटल रोल भन्न सक्छु हैन र। अहिलेको पेन्डेमिकमा सबभन्दा बेटर रोल प्ले गर्ने त इन्टरनेट र सोसल मिडिया नै हो कि होइन? रिप्लाई आएन। केही डाउट छ कि बुझेन? यो बुझेको छौ कि छैन? मैले एजुकेसनको बारेमा केही भने त्यो बुझेको छौ कि छैन नानीहरू? ओके सर लास्टको पोइन्ट ओके, आई विल रिपिट। नेक्स्ट अरु केही? विवेक सर, विक्रम, मधु र स्नेहा केही छ भन्नुपर्ने? नो सर। ओके मधु? नो क्वेशन सर। नो क्वेशन। ओके स्नेहा? नो सर। विक्रम बोलिरहेको छैनौ, तिमी छैन? विक्रम ल भन त, के डाउट छ, के प्रब्लम छ? कम्प्युटर त प्रपरली एडुकेसनहरुमा युज भइ नै रहेछ। हैन, मैले बेग्लै कुरा सोधेको थिएँ, छु। आजभोलि हैन सोशल मिडियाजहरुले युट्युब भन न, ट्विटर, फेसबुक या अरु थुप्रो डिजिटल प्लेटफर्महरुले भाइटल रोल प्ले गरिरहेछ एजुकेसनमा। तिमी यो पोइन्टले सेटिस्फाई छौ कि छैन? मैले त्यो सोधेको थिएँ। मेरो क्वेशन थियो। यस आई एम टोटली सेटिस्फाइड। यसको रिजन चाहिँ भेरी सिम्पल छ। हजुर, जस्तै आजैको सिचुएसनलाई लिन सक्नुहुन्छ सर। जस्तै अहिलेको जुन सिचुएसन छ, मैले त्यही भने कोभिड-19, अब कोभिड-19 को पेन्डेमिकले हेर, यदि हामीसँग रेकर्डेड टेलिभिजन सो हुन्थेन, सपोज मसँग अब यस्तो पेन्डेमिक सिचुएसन थिएन, म क्लासरुममा लेखेर या बोलेर पढाउँथेँ हैन र। आज के गर्नु पर्यो, मलाई प्रेजेन्टेसन बनाउनु पर्यो, मलाई त यो टाइम वेस्ट भयो नि हैन। तर के छ भने अरु कन्ट्रीतिर पावर पोइन्टले नै पढाइ हुन्छ, प्रेजेन्टेसनले नै पढाइ हुन्छ, डिजिटल एजुकेसनमा नै फोकस छ। भन्नको चाहिँ यो मैले आज गरेको छु, तर यो काम अरूहरूले भन बाहिरतिर धेरै वर्षदेखि भन न एक्टिभ छन्। हामी के थियो, त्यति एक्टिभ थिएन, प्यासिभ थियो। अब एक्टिभ हुन थाल्यो हैन र। त यसले एउटा पेन्डेमिकले एउटा सिचुएसन क्रिएट गरेर हामीलाई के गर्यो भने एउटा अपर्च्युनिटी पनि प्रोभाइड गर्यो हैन र। अब हेर, हामीले यो मेटेरियलहरूलाई अझै डिजिटाइज गरेर अझै कन्टेन्टेड गरेर पढाइदियो भने बेटर हुन्छ, हो कि हैन? अब भोलिको दिनमा रेकर्डेड सिजन भयो भने पनि, अब हेर म यहाँ भनेको छु, अनलाइकली रेकर्डेड टेलिभिजन सोज
कम्प्युटर एडेड एजुकेसन, कम्प्युटरमा यदि एजुकेसनमा कम्प्युटर एड गरिदियो, यदि ट्रेनिङमा कम्प्युटर युज गरिदियो, यदि लर्निङलाई इफेक्टिभ बनाउनु छ भने यो दुईटा कुरा त एड हुनु पर्यो नि। कम्प्युटर एडेड एजुकेसन हुनु पर्यो, कम्प्युटर बेस्ड ट्रेनिङ हुनु पर्यो। अनि न हामी लर्निङलाई भन न मोर इन्टरेक्टिभ बनाउन सक्छौँ। अब कम्प्युटर पढाइरहेछ, कम्प्युटर भनेको के हो थाहै छैन, कम्प्युटर कसरी चलाउने थाहै छैन, ट्रेनिङ भनेको थाहै छैन। अब एजुकेसन कम्प्युटर एडेड एजुकेसन भन्छ कम्प्युटरको कसले मुखै देखेको छैन भने त्यस्तो त एजुकेसन त्यति इफेक्टिभ हुन्न, हैन र? Yes, sir, but there is the technology of just the PowerPoint is a technology, हैन सर? अनि सोशल मिडिया त भयो अलिक फरक भएन सर? धेरै भयो नि, यो त एउटा एप्लिकेसन हो। हेर्दा एउटा एप्लिकेसन, पावरपोइन्ट के हो र? एउटा एप्लिकेसन, माइक्रोसफ्टले डेभलप गरेको एउटा एप्लिकेसन, त्योभन्दा बाहेक त छैन। यस सर, यस सर, त्यो कुरो छ। तर सोशल मिडिया इज फर सोशल इन्टरेक्सन। त्यो त सोशल इन्टरेक्सन हो, तर आजभोलि हामी सोशल मिडियामा धेरै इन्गेज भएर त आजभोलि भन न एजुकेसन पनि सोशल मिडियाबाट नै हेरिरहेको छु। अब हेर, म तिमीलाई एउटा कुरा भन्छु, म तिमीलाई एउटा गुगल क्लासरुममा भिडियो हाल्छु, त्यो नहेरेर तिमी के हेर्न राम्रो लाग्छ भनेको त्यही कुरा युट्युबमा भइदिएको भए कति राम्रो। किन यसको लागि तिमीलाई बेग्लै एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, तिमीलाई धेरै प्रब्लम हुन सक्छ, हैन? यस्तो प्रब्लमहरू धेरै छन्, सोच पनि धेरै हुन्छन्, त्यो पनि इररहरू छन्। बुझेको बुझेन? Yes, sir. Okay, communications. So computer is being used in communications for communicating or for communications. Electronic mail is a better facility supported by computer to send messages from one place to another. अब हेर पहिला के थियो, पोस्टल मेल थियो। पोस्टल मेल भन्नाले हामी पोस्ट अफिस जानुपर्ने हुन्थ्यो, पोस्ट अफिस गएर लेटर ड्राफ्ट गर्नुपर्ने हुन्थ्यो, त्यो कहिले पुग्थ्यो, कहाँ पुग्थ्यो, अब रिसिभरले रिसिभ गरे कि गरेन, त्यहाँ भएको कन्टेन्टहरूले पढ्यो कि पढेन, धेरै जस्तो इररहरू हुन्थ्यो। अनि हामीले के स्टार्ट गरे, इमेल स्टार्ट गरे युज गर्न, हैन र? त्यसपछि यति मात्रै नभएर इमेल facilitates sending the message from one person to different person by the aid of computer and internet. यसको एडले भनेको when two devices, computer and internet, are combined together, it facilitates to send or receive messages with the help of emails. So email facilitates for sending messages from one person to different person. Okay, email is the fastest, cheaper and means of communication. Faster and cheaper means of communication. एकदम छिटो जान्छ र सस्तो पनि छ, cheaper. अब हेर, एउटा मेल पठाउन कति रुपैयाँ लाग्छ, डाटा जति किन त्यति पैसा लाग्यो, त्यति भयो, हैन र? तर पोस्ट अफिसमा गएर हामी 150, 200 या 500 पनि तिर्नुपर्ने हुन्छ, त्यस्तो बेला पनि हुन्छ, हैन र? अब यहाँबाट अमेरिका पठाउनु पर्यो भने त 1000 भन्दा माथि नै होला, हैन र? तर हामी आज के गर्न सकिरहेको छौं भने अमेरिका मेल गर्न सकिरहेको छ नि। सो इट प्रोवाइड बेटर प्लेटफर्म फर कम्युनिकेसन। त्यसरी इमेल एउटा बेटर प्लेटफर्म प्रोवाइड गरेको छ। क्लियर छ? क्लियर छौ तिमीहरु? ओके, अगाडि बढ्छु म। यस सर। इन्जिनियरिङ एन्ड म्यानुफ्याक्चरिङ। अब कम्प्युटर इन्जिनियरिङ र म्यानुफ्याक्चरिङ तिर पनि युज हुन थालेको छ। अब हेर, computer can create object that can be viewed from all the 3 dimensions. अब हेर, आजभोलि 3D कुरा छ। 3D भनेको के हो? एउटै कुरालाई 3 वटा डाइमेन्सनमा हेर्न सक्छौ। मैले विक्रमको फोटो खिचे भने म के गर्न सक्छु? 3 वटा डाइमेन्सनमा त्यसलाई हेर्न सक्छु। माथि के छ, मिडलमा के छ, तल के छ भनेको 3 डाइमेन्सन। त्यो भन्दा अब 4D अहिलेसम्म आएको छैन। अब त्यो आइसकेको छ भने पनि मलाई थाहा छैन, मैले हेरेको छैन, तर 3rd डाइमेन्सनसम्म मलाई थाहा छ। भनेको एउटै कुरालाई डिफ्रेन्ट मोडलले, डिफ्रेन्ट प्याटर्नले अब्जर्भ गर्न सक्ने, क्रिएट गर्न सक्ने, भनेको एउटै कुरालाई हामी 3 प्याटर्नले हेर्न सक्ने कुरा पनि आजभोलि आइसकेको छ इन्जिनियरिङ एन्ड म्यानुफ्याक्चरिङमा। बुझेको छौ यो कुरा? अगाडि बढ्छु म। By using technique like virtual reality, architects can explore house that have been designed but not built. अब यसले गर्दा हेर, म एरो देखाएको छु, यसले गर्दा के गर्न सक्छ भने घर बनेको छैन। म एउटा एक्जाम्पल दिन्छु, दिव्य ज्योति बनेको थिएन, थाहा छ तिमीहरूलाई? यस सर। तर त्यसको पोस्टरहरू, प्याम्पलेटहरू हामी सबैतिर हेर्थ्यौँ। त्यो पनि एउटा भन इन्जिनियरिङ एन्ड म्यानुफ्याक्चरिङको एउटा भ्यू थियो, हैन र? अब हेर,
दुबईहरूतिर घर बनेको हुँदैन, अगाडि 3D बिल्डिङको पिक्चर देखाइदिन्छ, 3D प्रिन्टिङले बन्दैछ, कन्स्ट्रक्सन गोइङ अन, यस्तो बन्छ। हेर बाहिरतिर के हुन्छ, ठुल्ठुलो अब एउटा अपार्टमेन्ट बनाइदिन्छ, अपार्टमेन्ट बने स्टार्ट पनि भएको छैन, अगाडि नै बोर्ड टाँसिदिन्छ, भन न प्याम्पलेटहरू टाँसिदिन्छ, भोलिको दिनमा यस्तो अपार्टमेन्ट बन्दैछ भन्न खोजेको, बनेको छैन, एक्चुअली बन्ने वाला छ भन्न खोजेको। अब त्यस्तो गरेर automobiles, aircraft, aerospace and ship designer use computer aided design technique in the designation of various types of vehicles। आज भोलि त यो सबै फिल्डमा जान थाल्यो भन, एयरक्राफ्टमा, अटोमोबाइलमा, एरोस्पेसमा, शिप डिजाइनमा, जहाँ पनि यसलाई भनिन्छ कम्प्युटर एडेड डिजाइनिङ। किन कम्प्युटर एड गरेर त कम्प्युटर युज गरेर डिजाइन गर्यो, त्यसैले यो वर्ड के भयो, कम्प्युटर एडेड डिजाइनिङ, कम्प्युटर एडेड डिजाइन पनि भनेर भनिन्छ। The manufacturing factories are using computerized robot to perform the rickshaw job। आज भोलि त रिक्सी हैन, आज भोलि त भन न एउटा नेपालमै विनोद राउतको एउटा यस्तो होटल छ जहाँ के रोबोट आएर सर्भ गर्छ, अर्डर लिन्छ हैन र। त रिक्सी जबको लागि के हामी सिम्पल जबको लागि पनि आज भोलि रोबोट युज गर्न थालेको छौँ। भोलिको दिनमा कन्स्ट्रक्सन जहाँ रिक्स हुन्छ नि, सपोज त्यहाँबाट झरेर मर्छन् या पेन्टिङ यस्तो यस्तो बिल्डिङ टप फ्लोरमा गर्नुपर्ने हुन्छ, त्यस्ता कामहरूको लागि हामी रोबोट युज गर्छौँ। अब हेर ठुल्ठुलो सामग्रीहरू, अब जहाँ म्यानुफ्याक्चरिङ युनिट छ, धेरै नै लार्ज वर्कहरू हुँदैछ, त्यहाँ पनि अलि रिक्स छ भने त्यहाँ पनि हामी आज भोलि के सिफ्ट गर्न थालेको छौँ, रोबोट। अब हेर कुनै क्रिटिकल सर्जरी छ, जुन मान्छे, कति मान्छे के हुन्छ, डक्टर कति हुन्छ के सेरेर बेहोस पनि हुन सक्छ या त्यसको माइन्ड होपलेस हुन सक्छ, त्यस्तोमा आज भोलि हामी के गर्न थालेको छौँ, सर्जरीतिर पनि रोबोट युज गर्न थालेको छौँ। र इन्डियामा त धेरै सर्जरीहरू रोबोटले सक्सेसफुली गरे पनि, रोबोटले गर्छ भने ब्लड पनि आउँदैन, मैले सुने अनुसार, मैले एक्ज्याक्टली हेरेको छैन, सुनेको कुरा भनिरहेको छु, त्यस्तो कुराहरू पनि सुन्न पाइन्छ। भोलिको दिनमा रोबोटले नै मार्केट लिन सक्छ, मार्केटको जति पनि जब पनि खान सक्छ। दिज आर दि पोसिबिलिटिज, यो पोसिबिलिटिज हो, हुन्छ भन्न हुन्छ, तर कहिले न कहिले त हुन्छ। अब मान्छेले बेग्लै काम गर्ला, त्यो पनि हो। अगाडि बढ्यौ, ब्याङ्किङ। इन द फिल्ड अफ ब्याङ्किङ एन्ड फाइनेन्स कम्प्युटर आर एक्सटेन्सिभली युज। यो सेक्टरमा त बिना कम्प्युटरको कुनै काम नै हुँदैन। सो people can use the ATM, that is automated teller machine services 24 hours of the day in order to deposit and withdraw cash। अब हेर पैसा पनि ब्याङ्कमा नलागे पनि एटिएमबाट पनि हाल्न सकिन्छ, तर नेपालमा त्यस्तो एटिएमहरू धेरै कम छन्, या मैले हेरेको छैन, काठमाडौँतिर होला, मैले एक्ज्याक्टली त्यति म घुमेको छुइनँ, तर बाहिरतिर यस्तो फ्यासिलिटीहरू अभाइलेबल हुन्छ। तिमी गएर त्यहाँ डिपोजिट गरेर विथड्र गर। डिपोजिट गर्नु भनेको के हो, हामी ब्याङ्कमा गएर काउन्टरमा डिपोजिट गर्छु नि, पैसा जम्मा गर्छु नि, त ब्याङ्क नै कुद्नु पर्यो। तर के यदि हामी 12 बजे राति सोच्छौँ कि डिपोजिट गर्ने आफ्नो एकाउन्टमा अनि अरूलाई ट्रान्सफर गर्ने, त्यस्तो हुन सक्छ। सपोज एउटा सिचुएसनमा भने मलाई काठमाडौँ 12 बजे राति पैसा पठाउनु पर्ने छ, अब ब्याङ्क त भोलि 10 बजे नै खुल्छ, मलाई पठाउनु पर्ने छ, इमर्जेन्सी छ, म के गर्नु? मोबाइल ब्याङ्किङ एप। मोबाइल ब्याङ्किङ एप एकदम सजिलो, तर मोबाइल ब्याङ्किङमा पैसा छैन, मसँग क्यास छ, के गर्ने? त्यति बेला म के गर्छु, कुनै एटिएममा गएर डिपोजिट गरिहाल्छु। एटिएम पनि त्यही म भनिरहेको छु, आज भोलि के भन्छ, एटिएम पनि एटिएमबाट पनि डिपोजिट हुन्छ र विथड्र हुन्छ। विथड्र भनेको निकाल्नु। अब हेर के गर्न सक्छु भने डिपोजिट गरिहाल्छु, मेरो एकाउन्टमा आयो, मेरो एकाउन्टबाट अरूमा पठाउन, अरूलाई पठाउन सकियो। के त्यस्तो एटिएमहरू पनि हुन्छ, नहुने हैन। When different branches of the bank are connected through the computer network, that interbanking transaction can be done by the computer without any delay। त्यसलाई भनिन्छ any branch banking service। एउटा म नेपाल ब्याङ्कको कुरा गर्छु, मेरो खाता यदि अथवा ब्रान्चमा छ भने, यदि अब सबै ब्रान्चेसहरूको कम्प्युटरहरू कनेक्टेड छ एक आपसमा कम्प्युटर नेटवर्कमा भने हामी कुनै पनि ब्याङ्कमा पैसा पठाउन सक्छौँ विथआउट एनी डिले। विथिन अ सेकेन्ड हामी के गर्न सक्छौँ, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्जेक्सनहरू गर्न सक्छु, इन्टर ब्याङ्क ट्रान्जेक्सनहरू पनि गर्न सक्छु, जस्तै आज हामी गरिरहेको छौँ। अब नेक्स्ट पोइन्ट छ बिजनेसेस एन्ड इन्डस्ट्री। अब
यस्तो गरौँ न, आजको सेसन धेरै भयो मलाई जहाँसम्म लाग्छ होइन। फेरि हामी भोलिबाट कन्टिन्यू गरौँला। अब नेक्स्ट डे कहिले आउँछ, अब भोलि त अर्कै सब्जेक्ट होला। ठिक छ सर आज 7 बजे फेरि कनेक्ट हुनु। हजुर हजुर सर आउनु